लोकतन्त्रको नाममा के बेचेनन् यिनले सबै बेचे। लोकतन्त्रको नाममा के बेचेनन् यिनले सबै बेचे। लैनचौरको पर्खालभित्र शरीर ढाक्ने वस्त्र बेचे। लैनचौरको पर्खालभित्र शरीर ढाक्ने वस्त्र बेचे। दिल्लीको दरबारभित्र स्वाभिमानको अस्त्र बेचे। कोशी बेचे, गण्डकी बेचे, टनकपुर र पञ्चेश्वर बेचे। हुँदा हुँदा अब त प्रधानमन्त्रीको बासै बेचे। त्यो विविध प्रकृतिको हुनसक्छ, त्यो रचनात्मक खालको हुन्छ। त्यो अख्तियारमा गएर जस्तो हामीले ज्ञापन पत्र बुझायौँ, उनीहरूसँग सूचनाको अधिकार माग्यौँ, त्यसो हुनाले तिमीहरूले गरेको काम ठिकसँग गरेको छ कि छैन भनेर सूचना माग्छौँ। त्यो सूचनाको आधारमा भ्रष्टाचार भएको छ भनेर अरू मानिसहरूलाई गोलबद्ध गर्न प्रयास गर्छौँ। यसै गरी माइतीघर मण्डलदेखि विभिन्न सहर बजारका केन्द्रहरूमा निस्किन्छौँ। त्यो विविध प्रकृतिको हुनसक्छ। असल र खराब बीचको ध्रुवीकरण अहिलेसम्म राजनीतिको विचारको आधारमा ध्रुवीकरण भयो, तर असल विचार बोकेकाहरूको पक्षमा अब नेपाली जनता एक ठाउँमा नआउने हो भनेदेखि यो देश यसै गरी घस्रिरहन्छ। नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्। र अहिले मलाई बोलाउनको एउटा कारण चाहिँ मैले यो बालुवाटार प्रसङ्गलाई लिएर एउटा कविता लिएर फेसबुकमा पोस्ट गरेको थिएँ। त्यो कविता यहाँ वाचन गरिदिनु पर्यो भन्ने अनुरोध थियो, त्यस हुनाले म त्यो कविता वाचन गरिदिन्छु। यो कविताको शीर्षक होसियार। र यो कविता लेख्दाखेरि मैले स्वर्गीय अम्बर गुरुङको होसियार शीर्षकको एउटा गीत छ, जसमा सहर सहरको भिडमा पहिले आफूलाई चिन होसियार भन्ने एउटा वाक्य परेको छ। र त्यसबाट प्रेरित भएर लेखेको हुनाले मैले कविताको अन्त्यमा उहाँप्रति आभार पनि प्रकट गरेको छु। र यो कविता मैले फेसबुकमा राखेपछि कैयौँ अनलाइनहरूले टिपेर प्रकाशित गरिदिनु भएको थियो। उहाँहरूप्रति पनि म आभार प्रकट गर्न चाहन्छु र म अब कविता वाचन गर्छु। लोकतन्त्रको नाममा के बेचेनन् यिनले सबै बेचे। लोकतन्त्रको नाममा के बेचेनन् यिनले सबै बेचे। लैनचौरको पर्खालभित्र शरीर ढाक्ने वस्त्र बेचे। लैनचौरको पर्खालभित्र शरीर ढाक्ने वस्त्र बेचे। दिल्लीको दरबारभित्र स्वाभिमानको अस्त्र बेचे। कोशी बेचे, गण्डकी बेचे, टनकपुर र पञ्चेश्वर बेचे। हुँदा हुँदा अब त प्रधानमन्त्रीको बासै बेचे। होसियार होसियार यिनको छाया बन्नु अघि गाउँ सहरको भिडमा पहिले आफूलाई चिन होसियार। होसियार यिनको छाया बन्नु अघि गाउँ सहरको भिडमा पहिले आफूलाई चिन होसियार। जेल नेलको व्यथा कहेर सर्वहाराको कथा बुनेर खाडीका शेखलाई युवाको पसिना बेचे। सिङ्गो देशको जेल नेलको व्यथा कहेर सर्वहाराको कथा बुनेर खाडीका शेखलाई युवाका सपना बेचे। युरोप अमेरिकामा सिङ्गो देशको विपना बेचे। मुम्बईका गल्लीमा चेलीका चित्कार बेचे। कलकत्ताका पसलमा गरिबका पसिना बेचे। बेचे यिनले सबै बेचे। भोका पेटका गरिबलाई भ्रमै भ्रमको खेती बेचे। हुने खाने सबैलाई पद पैसाको लालसा बेचे। भरभराउँदो पहाड बेचे, फरफराउँदो फाँट बेचे। वन बेचे, जङ्गल बेचे। हाँस हाँस्ने पोखरी बेचे। चरा गाउने सिमसार बेचे। बुढेसकालको लौरो बेचे। मृत्युशैयाको मुस्कान बेचे। त्यसै नयाँ खोज्न बाध्य पर्दै सन्ततिको पहिचान बेचे। होसियार यिनको छाया बन्नु अघि गाउँ सहरको भिडमा पहिले आफूलाई चिन होसियार। धेरै धेरै धन्यवाद। तपाईहरुले यहाँ माइतीघर मण्डलमा एउटा विरोध प्रदर्शन गरिरहनु भएको छ, खास के को लागि हो? यो अहिलेकै कार्यक्रम चाहिँ जसरी बालुवाटार र आयातको जग्गा तपाईको सरकारी जग्गा व्यक्तिको नाममा अथवा व्यवसायको नाममा लगियो, त्यसको विरोधमा हो र त्यसलाई दबाब दिनको लागि हो। यो छोड्नु हुँदैन र यसलाई चाहिँ अगाडि बढाउनुपर्छ र त्यो सरकारकै नाममा फिर्ता हुनुपर्छ भनेर गरेको हो। तर आम रूपमा चाहिँ हामी भ्रष्टाचार विरोधी अभियानमा छौँ, त्यसै भएर हामीले ठुलो मात्रा सभाको अभियान
अभियान चलाएका छौँ र आज देशभरि अरू ठाउँहरूमा पनि हाम्रा साथीहरू निस्किनु भएको छ। कुन कुन ठाउँमा निस्किनु भएको छ? 7 प्रदेशमा निस्किनु भएको छ। कस्तो छ प्रतिक्रिया अहिलेसम्मको? प्रतिक्रिया एकदम राम्रो छ, तर अघि मैले बोल्दा पनि भने नेपाली समाज कस्तो छ भने तपाईँको पुराना पार्टीहरूले भ्रष्टाचारी नेताहरूको जगेर्ना गर्नको लागि बोलाएको कार्यक्रममा चाहिँ 500जना 1000जना उपस्थित हुने, हामी यो समाज बदलौँ, देश बदलौँ अनि त्यहाँबाट भ्रष्टाचार न्यूनीकरण गरौँ भनेर भ्रष्टाचारको विरोधमा बोलाएको कार्यक्रममा चाहिँ कम मान्छे उपस्थित हुने। यद्यपि हाम्रो कार्यक्रममा राम्रो उपस्थिति हो, यो धेरै साथीहरू हुनुहुन्छ, तर पनि तुलनात्मक रूपमा कम हुने। त्यसो हुनाले हामी के भन्दैछौँ भने अब यदि यो देश बदल्ने हो भने सबै नागरिक आउनै पर्छ भनेर भन्दैछौँ। भ्रष्टाचार विरोधी आन्दोलन भन्नुभयो होइन, यो तपाईँहरूको के योजना छ अबको? अब हामी हाम्रा स्थानीय निकायहरूमा पनि र केन्द्रसम्म, स्थानीयदेखि केन्द्रसम्म भ्रष्टाचार विरोधी अभियानलाई सशक्त पार्दै लान्छौँ र नेतृत्वलाई भनेको सरकारी नेतृत्वलाई त्यो स्थानीय तहमा होस् अथवा केन्द्रीय तहमा होस् जवाफदेही बनाउनको लागि विभिन्न कार्यक्रमहरू त्यसै गरी यो बढाउँदै लैजान्छौँ र दबावलाई अझ अगाडि लैजान्छौँ। कुन प्रकृतिको हुन्छ तपाईँहरूको कार्यक्रम? त्यो विविध प्रकृतिको हुनसक्छ, त्यो रचनात्मक खालको हुन्छ, त्यो अख्तियारमा गएर जस्तो हामीले ज्ञापन पत्र बुझायौँ, उनीहरूसँग सूचनाको अधिकार माग्यौँ, त्यसो हुनाले तिमीहरूले गरेको काम ठिकसँग गरेको छ कि छैन भनेर सूचना माग्छौँ। त्यो सूचनाको आधारमा भ्रष्टाचार भएको छ भनेर अरू मानिसहरूलाई गोलबद्ध गर्न प्रयास गर्छौँ। यसै गरी माइतीघर मण्डलदेखि विभिन्न सहर बजारका केन्द्रहरूमा निस्किन्छौँ। त्यो विविध प्रकृतिको हुनसक्छ। टाइम दिनुभयो, धन्यवाद। भ्रष्टाचार गर्ने नेताहरूले कुनै कार्यक्रमको लागि आह्वान गर्नुभयो भने मध्य घाममा 1000 नेपालीहरू उपस्थित हुने, जसले बालुवाटारै बेच्नुभयो, जसले काठमाडौँ उपत्यकाका अनेकौँ सार्वजनिक जग्गाहरू हिनामिना हुँदा मौन बस्नुभयो, जसले गरिब जनताको नाम लिएर आफ्नो महल ठडाउनु भयो, उहाँहरूले आह्वान गर्दाखेरि कार्यक्रममा 1000 मानिसहरू उपस्थित हुने र हामी भ्रष्टाचारको विरोध गर्छौँ, यो देशमा सुशासन स्थापित गर्छौँ, यो देश हाम्रै जीवनकालमा रूपान्तरण गर्छौँ, एकै पुस्तामा रूपान्तरण गर्छौँ भनेर असल मन भएका सक्षम इमान्दार युवा पेसाकर्मी वयस्कहरूले आउनुहोस् बोलौँ, भ्रष्टाचारले देश बर्बाद पार्यो भन्दाखेरि 100जना 150जना उपस्थित हुन गाह्रो हुने। यो विवेकशील साझा पार्टीले गरेको हुनाले 150 मात्रै आए, त्यसै हुनाले विवेकशील साझा पार्टीले धेरै ठुलो उपलब्धि हासिल गर्न सक्दैन भनेर नसोच्नुहोस्। यसले नेपाली समाजको चरित्रलाई चित्रण गर्छ। हामीलाई सद्भाव राख्ने नेपालीहरू प्रशस्त हुनुहुन्छ, हामीलाई थाहा छ। त्यही भएर हामी स्थापना भएको थोरै महिनामा नै हामीले 5औं ठुलो दल भयौँ। 2,12,000 भन्दा धेरै नेपालीहरूले हामीलाई भोट दिनुभयो र अझ शुभेच्छुकहरूको सङ्ख्या धेरै ठुलो छ, त्यो हामीलाई थाहा छ। तर अब ती हरेक शुभेच्छुकहरू यो देश रूपान्तरण गर्न चाहना राख्ने असल नागरिकहरू भ्रष्टाचार विरुद्धको आवाज बुलन्द गर्न सँगसँगै देशभरि नउत्रिने हो भने हामी कराइराख्छौँ, तर कसैले सुन्नेवाला छैन। त्यसै कारणले गर्दाखेरि अब यदि यो देश परिवर्तन गर्ने हो भने जुनसुकै पार्टीका भए पनि असल मन भएका, यो देश बदलौँ भन्ने भावना भएका, जुनसुकै तबकाका भए पनि यो देश रूपान्तरित हुनुपर्छ भन्ने भावना भएका नेपालीहरू अब एक ठाउँमा आउनै पर्छ र नेपाली राजनीतिलाई अब ध्रुवीकरणको बाटोमा लानै पर्छ। असल र खराब बीचको ध्रुवीकरण। अहिलेसम्म राजनीतिको विचारको आधारमा ध्रुवीकरण भयो, तर असल विचार बोकेकाहरूको पक्षमा अब नेपाली जनता एक ठाउँमा नआउने हो भनेदेखि यो देश यसै गरी घस्रिरहन्छ। त्यसै कारणले गर्दाखेरि आज हामीले आह्वान गरेको यो भ्रष्टाचार विरोधी अभियानमा तपाईहरू
100, 150 को सङ्ख्यामा, 200 को सङ्ख्यामा जति आउनुभयो तपाईँहरूप्रति हामी अत्यन्तै आभारी छौँ। तर तपाईँहरूले अर्कोचोटि आउँदा हरेकले अर्को 10 जना लिएर आउनै पर्छ, किनभने हामीले त्यो शक्ति देखाउनुपर्छ। त्यो ठुलो धक्का मार्नको लागि तपाईँहरू र अरू सारा नेपालीहरू अब निस्किनै पर्छ, नत्र दुःख हामीले पाउँछौँ, सुख नेकराले पाउने हो। त्यसै कारणले गर्दाखेरि अब हामी यो भ्रष्टाचार विरोधी अभियानलाई निरन्तर जारी राख्छौँ, देशभरि जारी राख्छौँ। आज पनि 7 प्रदेशमा कार्यक्रमहरू भइराखेका छन् र यो कार्यक्रम अझ बढी सशक्त बनाउँदै लान्छौँ। र अहिले मलाई बोलाउनको एउटा कारण चाहिँ मैले यो बालवाटार प्रसङ्गलाई लिएर एउटा कविता लिएर फेसबुकमा पोस्ट गरेको थिएँ। त्यो कविता यहाँ वाचन गरिदिनु पर्यो भन्ने अनुरोध थियो, त्यस हुनाले म त्यो कविता वाचन गरिदिन्छु। यो कविताको शीर्षक होसियार। र यो कविता लेख्दाखेरि मैले स्वर्गीय अम्बर गुरुङको होसियार शीर्षकको एउटा गीत छ, जसमा सहरको भिडमा पहिले आफूलाई चिन होसियार भन्ने एउटा वाक्य परेको छ। र त्यसबाट प्रेरित भएर लेखेको हुनाले मैले कविताको अन्त्यमा उहाँप्रति आभार पनि प्रकट गरेको छु। र यो कविता मैले फेसबुकमा राखेपछि कैयौँ अनलाइनहरूले टिपेर प्रकाशित गरिदिनु भएको थियो। उहाँहरूप्रति पनि म आभार प्रकट गर्न चाहन्छु र म अब कविता वाचन गर्छु। लोकतन्त्रको नाममा के बेचेनन् यिनले, सबै बेचे। लोकतन्त्रको नाममा के बेचेनन् यिनले, सबै बेचे। लैनचौरको पर्खालभित्र शरीर ढाक्ने वस्त्र बेचे। लैनचौरको पर्खालभित्र शरीर ढाक्ने वस्त्र बेचे। दिल्लीको दरबारभित्र स्वाभिमानको अस्त्र बेचे। कोशी बेचे, गण्डकी बेचे, टनकपुर र पञ्चेश्वर बेचे। हुँदा हुँदा अब त प्रधानमन्त्रीको बासै बेचे। होसियार होसियार यिनको छाया बन्नु अघि गाउँ सहरको भिडमा पहिले आफूलाई चिन होसियार। होसियार यिनको छाया बन्नु अघि गाउँ सहरको भिडमा पहिले आफूलाई चिन होसियार। जेल नेलको व्यथा कहेर सर्वहाराको कथा बुनेर खाडीका शेखलाई युवाको पसिना बेचे। जेल नेलको व्यथा कहेर सर्वहाराको कथा बुनेर खाडीका शेखलाई युवाका सपना बेचे। युरोप अमेरिकामा सिङ्गो देशको विपना बेचे। मुम्बईका गल्लीमा चेलीका चित्कार बेचे। कलकत्ताका पसलमा गरिबका पसिना बेचे। बेचे यिनले सबै बेचे। भोका पेटका गरिबलाई भ्रमै भ्रमको खेती बेचे। हुने खाने सबैलाई पद पैसाको लालसा बेचे। भरभराउँदो पहाड बेचे, फरफराउँदो फाँट बेचे। वन बेचे, जङ्गल बेचे। हाँस हाँस्ने पोखरी बेचे। चरा गाउने सिमसार बेचे। बुढेसकालको लौरो बेचे। मृत्युशैयाको मुस्कान बेचे। देशै नयाँ खोज्न बाध्य पर्दै सन्ततिको पहिचान बेचे। होसियार यिनको छाया बन्नु अघि गाउँ सहरको भिडमा पहिले आफूलाई चिन होसियार। धेरै धेरै धन्यवाद। सपना जलाउँछौ, गरिबका सपना छैन। बालवाटार सुरक्षित छैन। बालवाटार सुरक्षित छैन। नेता किन्छ बालवाटार, सुकुम्बासी उठिब। नेता किन्छ बालवाटार, माफियाबाट सीमा दरबार जोडौ। माफियाबाट सीमा दरबार जोडौ। नेताको आँखामा बालवाटार, जनता सधैँ मारमा। हस्, धन्यवाद। भ्रष्टाचार विरुद्धको अभियान विवेकशील साझा पार्टीले निरन्तर जारी राख्नेछ। आउँदा दिनहरूमा पनि यहाँको साथ र सहयोगको अपेक्षा लिएका छौँ र आज आफ्नो ठाउँबाट आफ्नो व्यस्तताको बावजुद पनि यहाँ आएर हामीलाई साथ दिनुहुने सबै महानुभावहरूलाई हामी हृदयदेखि नै आभार प्रकट गर्दछौँ। धन्यवाद। आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछौँ। हस्, फेरि पनि धन्यवाद। र साथीहरू, आफूसँग भएको